तपाईले केही दिनदेखि थ्रेडको बारेमा सुनिरहनु भएको होला। यो मेटाले तयार पारेको एउटा एप्लिकेसन हो जुन इन्स्टाग्राम चलाउनेहरूले सजिलै चलाउन सक्छन् र बजारमा यस्तो पनि हल्ला छ कि थ्रेडले ट्विटरलाई टक्कर दिँदैछ। आखिरमा यो थ्रेड कस्तो छ, साँच्चै यसले ट्विटरलाई टक्कर दिन्छ कि दिँदैन, यसलाई कसरी चलाउने, आज म तपाईलाई यो भिडियोमा जानकारी दिँदैछु। थ्रेड्स एप डाउनलोड गर्नका लागि सबैभन्दा सुरुमा तपाईको एन्ड्रोइड छ भने प्ले स्टोरमा र तपाईँ यदि आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा जानुहोस् र त्यहाँ तपाईँले थ्रेड्स भनेर सर्च गर्नुहोस् र विशेष गरी थ्रेड्स भनेर सर्च गर्दा अरू विभिन्न एपहरू देखाउँछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विभिन्न एपहरू देखाइरहेको छ, तर यो एप चाहिँ थ्रेड्स होइन। यो मेटाले लन्च गरेको, फेसबुक इन्स्टाग्रामले लन्च गरेको थ्रेड्स चाहिँ अर्कै हो। त्यसैले तपाईँ, हुन त मैले यो भिडियोको तल डिस्क्रिप्सनमा तपाईलाई लिङ्क पनि राखिदिएको छु, तर तपाईँ सजिलोको लागि चाहिँ तपाईँले यहाँ इन्स्टाग्राम सर्च गर्नुभयो भने इन्स्टाग्रामबाट जान सकिन्छ। तपाईँ यसरी इन्स्टाग्राम सर्च गर्नुहोस् र इन्स्टाग्रामको तल तपाईँले यो इन्स्टाग्रामको आइकनमा थिच्नुभयो भने यहाँ इन्स्टाग्राम भन्ने निलो अक्षरमा माथि देखिरहनु भएको छ। तपाईँले इन्स्टाग्राम कालो लेखेको छ, त्यसपछि तल इन्स्टाग्राम भन्ने छ। यो चाहिँ कम्पनीको नाम हो। त्यसैले तपाईँले यो कम्पनीमा थिच्नुभयो भने इन्स्टाग्रामको लागि तयार पारेको सबै एपहरू यहाँ देख्न सक्नुहुन्छ र यो लिस्टमा तपाईँ देख्नुहुन्छ थ्रेड्स एन्ड इन्स्टाग्राम एप भन्ने छ। तपाईँले यो पुरै टाइप गरेर सर्च गर्नुभए पनि हुन्छ, अथवा मैले यहाँ देखाएको जसै गरी तपाईँ यहाँ जानुहोस् र थ्रेड्समा थिच्नुहोस्। अब यस पछाडि तपाईँ थ्रेड्समा थिचिसकेपछि यहाँ पुग्नुहुन्छ र इन्स्टल थिच्नुहोस्। अब थ्रेड्स यो इन्स्टल भइसकेको छ। अब तपाईँ यसलाई ओपनमा थिचेर खोल्नुहोस्। अब यहाँ यसरी खुल्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ लग इन विथ इन्स्टाग्राम भनेको छ। तपाईँलाई यो एप चलाउनको लागि चाहिँ इन्स्टाग्राम हुनुपर्छ र तपाईँ इन्स्टाग्राममा लगइन हुनुहुन्छ भने यहाँ इन्स्टाग्रामको नाम पनि देखाउँछ, कुन एकाउन्ट लगइन भइरहेको छ, तपाईँको जुन एकाउन्ट लगइन भएको छ त्यो देखाउँछ। अथवा तपाईँ यहाँ देखाएको एकाउन्टबाट लगइन गर्न चाहनुहुन्न भने स्विच एकाउन्ट्स भनेर तल देखाइरहेको छ, यसमा थिचेर पनि तपाईँ स्विच गरेर इन्स्टाग्राममा पहिला लगइन गर्न सक्नुहुन्छ। र म चाहिँ यसैबाट लगइन गर्ने भएकोले मैले स्विच नगरिकन यसैमा थिचेँ। यसमा टच गरेपछि गेट रेडी फर थ्रेड्स भनिरहेको छ। अब यहाँ प्रोफाइल भन्ने अप्सनमा नेम, बायो, लिङ्क भन्ने छ र यहाँ नेम भन्ने ठाउँमा चाहिँ तपाईँको जुन आइडीबाट लगइन गर्नुभएको छ इन्स्टाग्राम त्यही नाम देखाउँछ र यहाँबाट एडिट गर्न चाहिँ मिल्दैन। इन्स्टाग्राममै चेन्ज गर्नुभयो भने मात्रै यहाँ चेन्ज हुन्छ। अनि बायोको ठाउँमा तपाईँ आफ्नो बारेमा लेख्न सक्नुहुन्छ र लिङ्कको ठाउँमा तपाईँ कुनै लिङ्क राख्न सक्नुहुन्छ, यो नराख्दा पनि हुन्छ। म यहाँ यो तिनटै भर्दैछु, तपाईँ पनि भर्नुहोला। र यसरी भरिसकेपछि चाहिँ यहाँ माथि राइटमा थिच्नुहोस्। लिङ्क चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ। र यहाँ इम्पोर्ट फ्रम इन्स्टाग्राम भन्ने छ। तपाईँले इन्स्टाग्रामबाट पनि यो बायो, लिङ्कहरू राख्न सक्नुहुन्छ, अथवा सिधै तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ। इम्पोर्ट गर्नुभयो भने चाहिँ इम्पोर्टमा थिच्नुभयो भने के हुन्छ म तपाईँलाई देखाउँदैछु। यहाँ इम्पोर्टमा थिच्यो भने चाहिँ इम्पोर्टिङ योर इन्स्टाग्राम डिटेल्स विल रिप्लेस एनी एडिट्स यु हेभ मेड भनेको छ। यहाँ तपाईँले बायोमा आफै लेख्न सक्नुहुन्छ, लिङ्कमा आफै लेख्न सक्नुहुन्छ, तर इन्स्टाग्रामबाट इम्पोर्ट गर्नुभयो भने चाहिँ इन्स्टाग्राममा जे छ यहाँ पनि त्यही आउँछ र तपाईँले यहाँ के टाइप गर्नुभएको छ भने पनि त्यो सबै मेटिन्छ भनेको। र यो नराखिकन पनि तपाईँले सिधै यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ एरो, यो एरोमा थिच्न पनि सक्नुहुन्छ, अथवा तपाईँ यहाँ भरेर अगाडि जानुहोस्। मैले यहाँ भरिसकेँ, त्यसैले अब अगाडि जानको लागि यो एरोमा क्लिक गरेँ। त्यस पछाडि पब्लिक प्रोफाइल प्राइभेसीको बारेमा देखाएको छ। एनीवान अन अर अफ थ्रेड क्यान सी, सेयर एन्ड इन्ट्याक्ट विथ यर कन्टेन्ट। यो पब्लिक प्रोफाइल हुन्छ यो चाहिँ, अथवा तपाईँले प्राइभेट पनि गर्न सक्नुहुन्छ। प्राइभेट गर्दाखेरि चाहिँ तपाईँलाई एप्रुभ गर्नको लागि, तपाईँलाई फलो गर्नको लागि तपाईँले एप्रुभ गर्नुभएका फलोवरहरूले मात्रै यो तपाईँको कन्टेन्टहरू देख्न पाउँछ र पब्लिक गर्नुभयो भने चाहिँ अरूले पनि तपाईँको कन्टेन्टहरू देख्छ। अब यो चाहिँ तपाईँको इच्छा अनुसार गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ प्राइभेट प्रोफाइल भनेर राख्न पनि सक्छु, अथवा पब्लिक प्रोफाइल भनेर पनि राख्न सक्छु। तपाईँ यो दुईटा मध्ये कुनै एउटा छानेर कन्टिन्यूमा थिच्नुहोस्। मैले यहाँ
अहिले उदाहरणको लागि पब्लिक प्रोफाइल छाने र कन्टिन्यू गरेँ। अब यहाँ फलो द सेम एकाउन्ट्स यु फलो अन इन्स्टाग्राम भनेको छ। यो इन्स्टाग्राममा फलो गरेका केही साथीहरूलाई यहाँ पनि फलो गरेर हामी नेक्स्ट गर्न सक्छौँ र अथवा फलो अल गरेर सबैलाई फलो गर्न पनि सकिन्छ। मैले यहाँ उदाहरणको लागि एउटा दुईटा मात्रै फलो गरेँ र त्यस पछाडि मात्रै नेक्स्ट गरेँ। अब हाउ थ्रेड्स वर्क भनेको छ पावर्ड बाई इन्स्टाग्राम, द फेडेड भज, यो डाटा लगायतका थुप्रै कुराहरू दिएको छ। जोइन थ्रेड्समा थिच्नुहोस्। यो कुरा यदि पढ्न चाहनुहुन्छ भने पनि पढ्नुहोस्। मैले चाहिँ यहाँ नपढिकन जोइन थ्रेड्स गरेँ र नोटिफिकेसन पठाउने कि नपठाउने भनेर अलाउ गर्ने कि डन्ट अलाउ नगर्ने तपाईँ यहाँ थिच्न सक्नुहुन्छ। यदि नोटिफिकेसन मोबाइलमा आओस् भन्ने चाहनुहुन्छ भने अलाउ गर्नुहोस्। यदि मोबाइलमा नआओस् भन्ने चाहनुहुन्छ भने डन्ट अलाउ गर्नुहोस्। म चाहिँ डन्ट अलाउ गर्छु। नोटिफिकेसनहरू धेरै आउँदा अलि ह्याङ हुन्छ, त्यसैले डन्ट अलाउ गरेँ। अब यति गरिसकेपछि तपाईँको यो थ्रेड्स एकाउन्ट पनि खुल्यो। आदरणीय दर्शकबिन, यति हेरिसकेपछि तपाईँले थाहा पाउनुभयो होला थ्रेडलाई चलाउन सजिलो छ र यो इन्स्टाग्राम आइडी हुनेहरूले सजिलैसँग चलाउन सक्छन्। तर ट्विटर जस्तै इन्टरफेस देखे पनि यसले ट्विटरसँग साँच्चै प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन त्यो चाहिँ भविष्यले नै बताउनेछ। तपाईँले थ्रेड चलाउनु भयो भने यो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।